अहम वरी जमुना पारी जमुना जमुना को फेद मन कामना जमुना को फेद मन कामना। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ सिम्बल चौतारी। सिम्बल चौतारी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता गोविन्द दुलाल। हामी कहिलेकाहीँ लोकगीत, कहिलेकाहीँ लोकदोहोरी, कहिलेकाहीँ प्रत्यक्ष दोहोरी, कहिलेकाहीँ चाहिँ अतिथिहरूसँगको कुराकानी लिएर आउने क्रममा आज भने म एकजना सङ्गीतसँग आबद्ध यस्ता अतिथिलाई लिएर आएको छु जसले 200 बढी गीतलाई कम्पोज गर्नुभएको छ, धेरैवटा गीतलाई कम्पोज गर्नुभएको छ र सङ्गीत सम्बन्धीको टिचर पनि हुनुहुन्छ। धेरै विषयमा उहाँले आफैले पनि भन्नुहुन्छ। अहिले भने म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको मेरो पाहुना हुनुहुन्छ रमेश सुवेदी। यहाँहरूलाई यो आजको हाम्रो कुराकानी कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सिमल चौतारी हेरिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई मेरो न्यानो स्वागत तथा अभिवादन। अहिलेसम्म कतिवटा गीतहरू चाहिँ सङ्गीत गर्नुभयो, कम्पोज गर्नुभयो अथवा लेख्नुभयो? जम्मा गीतको सङ्ख्या कति पुग्यो? मेरो कम्पोज त धेरै पुग्यो होला, 200 बढी गर्ने जस्तो लाग्थ्यो, तर रेकर्ड चाहिँ 100 बढ्यो, अब 2-4 बढे। 100 बढी? हजुर। रेकर्डिङ नभएका चाहिँ अरू 100 छन् होइन? हजुर। बच्चामा चाहिँ कस्तो हुनुहुन्थ्यो? अलिक चकचकै हुनुहुन्थ्यो कि एकदम सोझो हुनुहुन्थ्यो कि सादा हुनुहुन्थ्यो कि के? म बच्चामा अलिक भलाजमी पाराको चकचके थिएँ होला, अब देख्दा चकचक गर्दैन भन्थे, तर भित्री रूपमा चकचक गरिरहेको हुन्थ्यो। कहिले काहीँ बुवा आमाले सुनाउनु भयो त रमेश सुवेदी जन्मिँदाखेरि चाहिँ हामीलाई एकदम आहारमा देख्दाखेरि हामीलाई दुःख लागेको थियो अथवा हामी एकदम पीडामा थियौँ अथवा फल्ला मान्छेले गाउँले यसो भनेको थिए, त्यस्तो केही गुनासाहरू? म त्यो गाउँले भनेका केही कुराहरू चाहिँ सुनाउनु भएको थियो, तर एउटा जन्मिँदा अलिकति दुःख लाग्यो, पीडा भयो भन्ने चाहिँ सुनेको थिइनँ। गाउँले चाहिँ यसो भनेको थिएँ, अब तैँले एउटा प्रगति गरेर देखाएस भन्नु, मेरो एसएलसी फर्स्ट डिभिजनमा उत्तीर्ण गरेको हो मैले, त्यति बेला चाहिँ भन्नु हो, रुँदै भन्नु हो। भनेपछि फर्स्ट डिभिजनमा एसएलसी पास गर्नुभयो, कुन चाहिँ स्कुलबाट गर्नुभयो? मेरो जनता धन उच्च माभि बलेवा बागलुङ। बागलुङबाट गर्नु? हजुर। हजुरको जन्म कहाँ हो? मेरो मुरम। अनि यो पूर्वको मान्छे पश्चिम गएर चाहिँ एसएलसी किन दिनमा? कस्तो भने म ज्ञानचक्षु स्कुल धरानमा पढ्थेँ, त्यहाँ चाहिँ 7-8 मात्रै थियो, अनि 9-10 त अन्य स्कुल जानुपर्ने पढ्न, फेरि अब स्कुल भेट्नु पनि गाह्रो, अनि वर्षै पछि एउटा खेलकुद कम्पिटिसन र गीत कम्पिटिसनमा हामी काठमाडौँ आइरहन्थ्यौँ, यो नेपालभरिका विशेष शिक्षा अन्तर्गतका स्कुलहरू बिच अन्तर सङ्गीत कम्पिटिसन हुन्थ्यो विद्यालय स्तरीय, अनि त्यसमा चाहिँ अब मेरो पनि कहिलेकाहीँ कम्पोज पर्थ्यो, तर हामीले गाइसकेपछि फर्स्ट सेकेन्ड थर्ड पनि भइरहने, र मैले हार्मोनियम बजाए पनि सबैले प्रशंसा नै गर्ने, गिटार बजाए पनि अलिकति प्रशंसा नै गर्ने, अनि हाम्रामा बाजा छ अनि म्युजिक टिचर छैनन्, अब अलिकति लुगाहरू पनि दिन्छौँ, आउने जाने भाडा पनि दिन्छौँ, म्युजिक सिकाउँदै पढ्नु भनेर बागलुङबाट मलाई त्यो अफर आयो, अनि ढुक्कले म धरानबाट 8 पास गर्ने बित्तिकै बागलुङ गएर त्यहाँ 9-10 अनि एसएलसी उत्तीर्ण गरेँ। त्यहाँ पढाउनु पनि भयो? अलिकति म्युजिक सिकाउँदै पढ कति कति कक्षासम्म पढाउनु भयो? 9-10 पढ्दा पढाउनु भयो? पढ्दा भन्नाले यो म्युजिकहरू अब त्यति बेला कसरी सिकाउँछन् भने थाहा थिएन, मादल यसरी बजाउने, हार्मोनियम यसरी बजाउने, गिटार यसरी बजाउने भनेर अरूलाई यसो आफ्नो अनुभव बाँड्थे। अनि तपाईँले चाहिँ कसरी सिक्नुभयो? मैले ज्ञानचक्षु विद्यालयमा एउटा हाम्रो नेपालको पहिलो सेग्रिग्रेटेड भन्छ एकात्मक स्कुल, जहाँ चाहिँ एउटा नदेख्ने मात्रै पढ्छन्, प्रायः नेपालमा देख्ने र नदेख्ने मिलेर पढ्ने एकीकृत स्कुल छ, धरानमा चाहिँ एकात्मक स्कुल थियो, अनि त्यहाँ एउटा 7 पिरियड हुन्थ्यो, 7 पिरियडमध्ये म्युजिकको चाहिँ एउटा पिरियड छुट्टै छुट्ट्याएको थियो, अनि त्यही पिरियडमा म्युजिक टिचर पनि छुट्टै हुनुहुन्थ्यो, र एउटा साथीभाइहरूको सङ्गत र
हाम्रो म्युजिक टिचरको कारणले र स्कुलले दिएको वातावरणको उपयोग गरेर अलिकति सिकियो सर। अब बजाउनु चाहिँ अहिले के बजाउनुहुन्छ? अहिले मेरो बजाइ भनेको प्राय हार्मोनियम र किबोर्ड बजाउँछु, कतै कतै गिटार बजाउँछु, तर बजाउन त मादल, अब कङ्गो, ढोलक, नाल, तबला, ड्रम, बङ्गो जस्ता बाजाहरू अलिअलि बजाउने गरियो सर। त्यो सबै बाजा चाहिँ कसरी सिक्नुभयो? सबै बाजा सङ्गतले गर्दा सर। अब त्यहाँ प्राय जसो हाम्रो दाइहरूले अनि भाइहरूले साथीहरूले सबै बाजा बजाए जस्तो लाग्थ्यो, आफूलाई पनि बजाउँ बजाउँ लाग्थ्यो, अलिअलि भएन भन्थ्यो, अलिअलि आफ्नै पाराले बजाउँदा बजाउँदै अलिअलि अलिकति सुन्न हुने गरी चाहिँ बजाउन सक्ने भइयो सर। भनेपछि गीत गाउँदाखेरि चाहिँ 190 चाहिँ कति वर्ष? एक वर्ष अगाडि। त्योभन्दा पछाडि त अब कम्तीमा पनि गर्नुबाट 10-20 वटा गर्नुभयो गरे जस्तो लाग्छ। 10-20 वटा वर्षको 4-5 वटा 5-6 वटा त बालगीत नै कम्पोज गर्नुपर्छ। ठ्याक्कै यो गीतले चाहिँ रमेश सुवेदीलाई चिनायो अथवा अलिकति माथि पुऱ्यायो भन्ने गीतको नाम लिनुपर्दा चाहिँ कुन चाहिँ गीत? मेरा गीतहरू धेरै छन्, जस्तो एउटा राजेश पाल राई दाईले गाउनु भएको छ, त्यो कम्पोज गर्न मलाई 6 महिनै लाग्यो। 6 महिना? हजुर, राजेश पाल राईले चाहिँ त्यो गीत गाउनुभयो। त्यो शब्द चाहिँ कसको थियो? त्यो शब्द मलाई कपिल वस्तुबाट सौजन्य स्वरूप नै आएको, रेकर्ड पनि उहाँले नै गर्दै लगानी उहाँले नै गर्नुभयो, मैले कम्पोज गरेँ। अनि भिजुअल पनि एकजना एमडी राई भन्ने हुनुहुन्थ्यो, उहाँ र यही गीतको गीतकारले नै मिलेर गर्नुभयो। अहिले युट्युबमा पनि हेर्नुहुन्छ, यो राजेश पाल राईको जुके बक्समा पनि राखेको रहेछ। यो अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनु न, यो चाहिँ एकदम तपाईँलाई रमेश सुवेदी भनेर चिनाएको होइन, राजेश पाल राई भनेको नेपालमा एकदमै अहिलेको चर्चित भनौँ न, होइन, आधुनिक विधामा एकदमै चर्चित, हजुर, लोकविधा पनि त्यस्तै छ, हजुर। त्यो चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई रमेश सुवेदी भने धेरैजनाले चिन्नु भएको छ, केही दर्शकहरूले चिन्नु भएको छैन भने पनि त्यो गीतको कम्पोजर भनेर कम्तीमा चिनुन् होइन, एकचोटि जति आउँछ त्यति। उमेरले डाँडा पारी धक्का लाउँछ, उमेरले डाँडा पारी धक्का लाउँछ, आधा रातमा विगतका याद आउँछ, दुई आँखाले चस्मा लाउँछ, दारी जुङ्गा केस पकाउँछ, ए बरै बुढ्यौलीले छोयो मनको पीरा सुले धोयो, छिन्नै आट्यो जीवनको पोयो, ए बरै बुढ्यौलीले छोयो मनको पीरा सुले धोयो, छिन्नै आट्यो जीवनको पोयो। आधुनिक चाहिँ आधुनिक अलिअलि पूर्वेली मारुनी स्टाइलको लोक आधुनिक हजुर यो चाहिँ कम्पोज गर्नुभयो, हजुर। यो गीतले चाहिँ जस रमेश सुवेदी भनेर अलिकति चर्चा ल्यायो, चर्चा भन्नाले यो गीत अब रमेश सुवेदीको कम्पोज भन्ने थाहा हुँदैन रहेछ। अब तपाईँको एकदम बेस्ट कम्पोज कुन, अलिकति हाइएस्ट कलाकारले गाएको भनेर सोद्धा यो गीत गाउँछु अनि कहीँ कहीँ सुने जस्तो लाग्यो, यो त धेरै सुनेको हो भन्छन् प्रायःले, चलेको गीत हो यो, हजुर, त्यसै भन्नुहुन्छ। अनि त्यो पढाइ चाहिँ कहाँसम्म पुऱ्याएर छोड्नुभयो? मैले ब्याचलर पढेँ ललित कला कलेजमा 5 वर्ष ब्याचलर, हजुर। त्यसपछि डिग्री ढिलो बन्यो 67 सालमा, अनि 61 सालदेखि लेबोरेटरी। पहिला चाहिँ डिग्री थिएन? पहिला ललित कलाको थिएन, हजुर, पछि डिग्री भयो, हजुर। डिग्री चाहिँ पछि पढ्नुभयो कि पढ्नु भएन? पछि पढ्न पाइएन, अलिकति जागिर र अरू कामले गर्दा। त्यस पछाडि चाहिँ कहाँ पढाउनु भयो? मैले लेबोरेटरी स्कुल किर्तिपुरमा पढाएँ, पढाउँदैछु अहिले, अहिलेसम्म पढाउँदै, हजुर। कति वर्ष भयो त्यहाँ पढाउनु लाग्नु? 61 सालदेखि पढाएको, अहिलेसम्म कति 16-17 वर्ष, हजुर, 17 वर्ष लगभग, अब सालले 17 वर्ष सुरु भयो भनौँ न, भयो, हजुर, होइन, हजुर। त्यहाँ चाहिँ सङ्गीत विधा नै पढाउनुहुन्छ? मैले सङ्गीत पनि पढाउँछु अनि दृष्टिबिनहरूलाई एउटा ब्रेल लिपि पनि सिकाउँछु,
हजुर पहिला पढ्दाखेरि ब्रेलबाटै आउनुभयो? हजुर ब्रेलबाटै, बच्चैदेखि ब्रेल नै पढेको। अनि अहिले धरानमा पनि त्यही पढ्नुभयो, उता बागलुङमा पनि त्यही पढ्ने? हजुर ब्रेल लिपि। हजुर त्यो चाहिँ छामेर पढ्ने? छामेर पढ्ने। हजुर कति टाइम लाग्छ त्यो कह पढ्नु? जस्तै अब हामीले पढ्दाखेरि चाहिँ आँखा देख्ने मान्छेले कह पढ्यो भने 3 महिनामा कह जान चाहिँ थाहा पाउँछ, चिन्छ भने त्यो त्यो के 3 महिनामा त्यो ब्रेन लिपि समाउँछ कि अलि टाइम लाग्छ? त्यो देख्नेहरूलाई अझै छिटो हुन्छ होला जस्तो लाग्छ हामीलाई भन्दा, नदेख्नेलाई भन्दा। हजुर तर यो दिगो हुनको लागि चाहिँ एउटा प्र्याक्टिसै बेस्ट हो यो ब्रेलको लागि नि सर। ल्याबोरेटोरीमा पढाउँदै हुनुहुन्छ तपाईँले सङ्गीत पनि, त्यसबाट हजुर ब्रेल लिपि? हजुर। अब तपाईँ भनिदिनुहोस् मेरो दर्शकहरूलाई, हजुर सङ्गीत भनेको के हो? सङ्गीत भनेको अब व्याकरणात्मक तरिकाले बोल्ने भने गाउनु, बजाउने, नाच्ने, यी तिन कलाको मेललाई सङ्गीत भनिन्छ। तर एउटा सामान्य व्यक्तिले बुझ्दाखेरि कुनै पनि गीत मार्फत त्यो गीतले जनतालाई केही न केही एउटा सन्देश दिन्छ, चाहे लयले होस् चाहे शब्दले होस्, त्यो नै सङ्गीत हो जस्तो लाग्छ। सङ्गीत चाहिँ त्यो होइन? हजुर। कतिको गाह्रो छ यो सङ्गीत क्षेत्र? यो सङ्गीत क्षेत्र अब पहिले पनि गाउन सकिन्छ नै जस्तो लाग्थ्यो, नसिक्दै पनि अलिअलि गाइन्थ्यो पनि, तर यो सिकेपछि एउटा भित्री अवयवहरू, भित्री अङ्गहरूलाई अलिकति फिल्डमा ल्याउनलाई अलिकति गाह्रै रहेछ, एकदम प्रचुर मात्रामा अभ्यास चाहिने रहेछ। अब मलाई यो भनिदिनुहोस्, बजाउनुलाई सजिलो छ कि गाउनुलाई सजिलो छ? गाह्रो गाउनलाई नै होला सर। जस्तै अब मैले भोकल सिक्दा अब बजाएको त अब 5-6 महिनासम्म सिकेर त्यसलाई प्र्याक्टिसमा यसरी ल्याउन सकिन्छ भनेर त्यो अभ्यासको फ्रेमवर्क थाहा पाएर अभ्यास गरेपछि हुन्छ। तर गायन चाहिँ एउटा आत्मैमा आउनुपर्ने रहेछ। जस्तो मैले भोकल सिकेँ, अब भोकल सिके पनि खास म गीत गाउने होइन, त्यही पनि 1-2-3 वर्षसम्म भोकल किन सिकेँ, न गीत गाउनु न केही गर्नु जस्तो लाग्थ्यो मलाई। अनि 4-5 वर्ष भोकल सिकिसकेपछि चाहिँ यो बजाउनेले पनि सबभन्दा प्राथमिकता चाहिँ भोकललाई नै दिनुपर्दो रहेछ, पहिलो प्राथमिकता भन्ने महसुस मैले गरेको छु सर। भोकल सिकेपछि चाहिँ यो जुनसुकै कुराहरू एउटा टिप्न र क्याच गर्न र एउटा फिल गर्न, सम्झिन र एउटा महसुस गर्न, अनुभूति गर्न सजिलो हुँदो रहेछ भन्ने महसुस लाग्छ। जुन स्कुलमा पढाउँदै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँ सरकारी कोटामा होइन त? हजुर। थाई थाई नै होला सर। पछि पेन्सन हुन्छ? पेन्सन चाहिँ अब के गर्छ, हाम्रो यो दरबन्दी अनुदानको दरबन्दी हो, 2021 सालदेखि आएको दरबन्दी, अहिले अस्थायी दरबन्दी भनेको छ, सुविधाहरू सबै दिएको छ। अब थाई पनि बिस्तारै हुन्छन् हुन्छौँ भन्ने कुरो छ, अब गर्छन् होला। त्यसपछि चाहिँ पेन्सन हुन्छ? हजुर। बिहा गर्नुभयो? गरेँ। छोराछोरी पनि छन्? छन्, एउटा छोरा छ। के नाम राख्नुभयो छोरा? मौलिक सुवेदी। त्यो छोरालाई चाहिँ के बनोस् भन्ने चाहना छ? त्यो छोरालाई अब उसको इच्छा अनुसार अब जे मन लाग्छ त्यही बनोस्, तर एउटा समाजमा चाहिँ उदाहरणीय व्यक्ति बन्नु पऱ्यो भन्ने मैले सोचेको छु। राम्रो मान्छे बनोस्? हजुर। जे बनोस् तर राम्रो मान्छे? हजुर। यस्तो बनोस् भन्ने चाहना छैन? यस्तो बनोस् भन्ने छैन, एउटा उसको साइकोलोजीले जे देख्छ। बाउ आमालाई चाहिँ कतिको माया गर्नुहुन्छ तपाईँले? मैले माया गर्छु, अहिले पनि गर्छु। हजुर। तपाईँको छोरा जन्मेपछि पछि चाहिँ, छोरा जन्मिनु भन्दाको अगाडिको बाउ आमा र तपाईँको छोरा जन्मेपछि चाहिँ तपाईँलाई यस्तो फिल भयो, ओहो मेरो बाउ आमाले मलाई कति धेरै माया गरिरहेछ भने जस्तो महसुस भयो छोरा जन्मेपछि? त्यस्तो खोइ केही पनि भएन सर, भएन। माया अलिकति बाँड्न चाहिँ बाँडिन्छ होला। तपाईँको बाबु आमाले तपाईँलाई कतिको माया गर्दो रहेछ भन्ने कुरा चाहिँ छोरा जन्मेपछि अलिक बढी महसुस भयो कि भयो? त्यस्तो भएन सर, किनभने म बच्चैदेखि होस्टेल बसेँ, 7-8 वर्षको उमेरदेखि होइन सर। एउटा साथीभाइको माया, यता होस्टेलको माया पनि थियो, आमा बुवाको माया पनि थियो, त्यही माया बच्चामा पनि बाँडियो होइन सर। त्यस्तो केही महसुस भएन, यो तुलनात्मक तवरको महसुसै भएन, महसुस भयो। हजुर। अनि हजुरको श्रीमती चाहिँ आँखा देख्ने हुनुहुन्छ? मेरो पार्सियली साइटेड भनेको यो लो भिजन, यसो हिँड्न ओर्न सक्ने, यसो खाना पकाउन ओर्न सक्ने, चामल केलाउन सक्ने, तर अलिकति टाढा अलिक नजिकबाट देख्ने। ससुराली चाहिँ कहाँ? पोखरा हो सर। अनि
म्यामलाई पनि श्रीमतीलाई पनि यो गीत सङ्गीतमै लगाउनु भयो कि के के भात पकाउनेमा त लगाउनु गीत सङ्गीतमा छैनन् उनी एउटा गृहिणी छन् शुद्ध गृहिणी हजुर धेरैजना विद्यार्थीलाई सिकाउनु भयो सिकायौँ घरकै फेरि घरकै मान्छेलाई विद्यार्थी बनाइदिनु भयो तपाईँ के जान्थ्यो है जान त जान्थ्यो एउटा बच्चाको पनि इच्छा मुताबिक चल्नु पऱ्यो हामी होइन अहिले चाहिँ अब लकडाउनले गर्दा होला अलिकति म्युजिकप्रति इन्ट्रेस्ट देखाइरहेको छ बाबुले अहिले यो सारेगमहरू स्केलमा गर्ने भयो गिटार पनि अलिअलि बजाउन थालेको छ अहिले दुई तिन महिना अब प्र्याक्टिस गरेको अब यसले गर्दा ल म्युजिकै गरेर नखाए पनि उसको एउटा माइन्ड चाहिँ अलिकति बाँडियो नि त्यो त्यो त छोराको कुरा भयो मैले म्यामको कुरा गरेँ ए त्यो त भएन उनको इन्ट्रेस्ट नै थिएन होला अब के भयो होला अब गरिनन् अहिलेसम्म तपाईँले कतिजनालाई पढाउनु भयो होला कति पढाएँ पढाएँ सर अन्दाज चार पाँच सय अहिले पढाउन त अहिले पनि स्कुलमा त 2000 जस्तो छन् स्टुडेन्ट 2000ले सङ्गीत त सिक्दैनन् होला 2000ले नसिके पनि 700-800ले त सिक्छन् जस्तो नर्सरीदेखि 3 क्लाससम्म अनि 8, 9, 10 पनि पढाउनु पर्छ सङ्गीतै हजुर सङ्गीतै नर्सरीदेखि 3 क्लाससम्म चाहिँ यो राइम्सहरू गीतहरू अहिले जहाँ तपाईँ पढाउँदै हुनुहुन्छ त्यहाँ पनि ब्रेल छ ब्रेल छ देख्नेलाई पनि पढाउँछ अब त्यहाँ अब भिजुअली इम्पायर्डहरूलाई पनि पढाउँछु मैले अहिले त्यहाँ विद्यार्थी चाहिँ कति छन् विद्यार्थी अब भिजुअली इम्पायर करिब 51 छन् अनि देख्नेहरू त छन् 18-19 जति छन् भनेपछि टोटल 2000 विद्यार्थी करिब 2000 छन् सर 2000 हजुर सङ्गीतको विद्यार्थी चाहिँ कति होला सङ्गीतको विद्यार्थी अब त्यो 8, 9, 10 त नदेख्नेहरूलाई मात्रै हो अनि नर्सरीदेखि 3 होला नि सर 500 जति होला नि 500 सेक्सनै हो भने एक वर्षसम्म हुने भयो नि त हजुर एक वर्षसम्म वर्षको 500 सिकाउनु भयो भने त कति वर्ष भयो पढाउनु भयो मैले पढाएको 61 हो अहिले 17 हजुर भनेपछि 7500 पढाउनुलाई 8000 विद्यार्थी पढाउनु भएको छ अब कसैले इन्फर्मल त्योभन्दा बाहेक पनि कतै इन्स्टिच्युटतिर पढाउनु भएको छ त्यस्तो त्यस्तो दिगो गरी त छैन होम ट्युसन पनि अलिअलि छन् त अब अहिले लकडाउनले गर्दा त्यस्तो भएको छैन घरमै पढ्नु नै आउँछन् कोही घरमा पहिले पहिले आउँथे यो लकडाउन कसैको घरमा गएर विद्यार्थी पढाउनु भएको छ पढाएको छ कस्ता मान्छेले चाहिँ घरमा बोलाउँछन् मलाई देख्नेहरूले पनि बोलाउँछन् नदेख्नेहरूले पनि बोलाउँछन् म यहाँबाट गोदावरीसम्म पनि पुग्थेँ पढाउनलाई नि सर हप्ताको 2 जति कहिलेकाहीँ तपाईँलाई यस्तो लागेछ मैले आँखा नदेखेर एकदमै दुःख पाएँ भने जस्तो कहिलेकाहीँ महसुस भएको छ त्यस्तो लागेको चाहिँ छैन कुनै कुनै बेला केही कुरो पढ्न नसक्दा चाहिँ अलिकति लाग्छ यी सबै कुराहरू अब कोही मान्छेले त्यसरी तपाईँलाई सुन्ने गरी तपाईँले चाहिँ काम चाहिँ यो आँखा नदेख्ने भनेर कसैले हेप्या त्यस्तो चित्त दुखाएको क्षणहरू पनि छ त्यस्तो त अलिअलि अलिअलि हुन्छ हुन त व्यक्त गर्न अलिक सान्दर्भिक हुँदैन होइन सर त्यस्तो अलिअलि त्यस्तो क्षणहरू चाहिँ छ अलिअलि छन् तपाईँलाई जिन्दगीमा एकदमै खुसी भएको दिन याद गर्नु पऱ्यो भने चाहिँ कुन कुन दिनलाई याद गर्नुहुन्छ मेरो खुसीका 2-4 पलहरू छन् तर सबभन्दा मेरो खुसीको पल चाहिँ मिति 2077 असोज 27 मेरो 2 गीतको एकैचोटि विमोचन भयो अनि जहाँ चाहिँ मेरो अब एकदम नेपालकै वरिष्ठ ठुमरी गायक प्राध्यापक र अहिले डिएन पनि हुनुहुन्छ टिभुको सङ्गीता म्याडम उहाँले चाहिँ मेरो कम्पोजको गीत गाउनु भयो र त्यो गीतको भिजुअल पनि भयो र यो दिन अब आउँछ कि आउँदैन जस्तो मलाई लाग्छ त्योभन्दा पछाडि अर्को दिन सम्झिनु पऱ्यो दोस्रो नम्बरमा सम्झिनु पऱ्यो भने चाहिँ कुन दिन सम्झिनुहुन्छ दोस्रो नम्बरमा सम्झिँदा मैले कैलाश सत्यार्थीको हातबाट कार्तिकीय बाल प्रतिभा अवार्ड थापेको थिएँ करिब 2067-68 ताकातिर होला त्यो कुरो पनि सम्झिन्छु र अर्को मेरो खुसीको क्षण भनेको मेरो एउटा बाल गीत 2067 यो अन्तर्विद्यालय बाल दिवस प्रतियोगिता रेडियो नेपाल र बाल मन्दिरले आयोजना गरेको थियो त्यहाँ फर्स्ट भयो मेरो कम्पोजको गीत हाम्रो यो नेपालको पहिलो दृष्टिबिना अधिकृत निरा अधिकारी दिदीले लेख्नु भएको र सरिता अधिकारीले गाएको मेरै स्टुडेन्ट थिइन् तिनी पनि त्यति बेला उहाँले गाएको गीत फर्स्ट भयो त्यो पनि मेरो एकदम खुसीको क्षण हो 2 गीत एकै दिन भिजुअल गर्ने चाहिँ कसरी सफल भयो 2 गीत एकैचोटि भिजुअल गर्नु त गाह्रै छ होइन गाह्रो छ त्यो चाहिँ कसरी सफल भयो एउटा
एउटा आमा छोराको गीत थियो, त्यो सङ्गीता म्याडम र हाम्रो बाल गायक सन्देश पौडेल भाइले गाए र त्यो गीतलाई चाहिँ उहाँकै अभिभावक हाम्रो सन्देशको मम्मी शान्ति पौडेल दिदीले भिजुअल गरिदिनु भयो र यो हाम्रो अक्टोबर 15 सेतो छडी दिवस आउँछ सर। सेतो छडी भनेको यो हामीले टेक्ने लट्ठी, अनि त्योसँग सान्दर्भिक गीत थियो, अनि मैले त्यो गीत पनि भिजुअल गरिदिनु सर। यो अलिकति सान्दर्भिक दिन पनि पर्छ मेरो एउटा अपाङ्ग जगतमा, एउटा नेपाली जगतमा पनि एउटा सेतो छडी अनि यो ब्रेल सम्बन्धी के योगदान देखिन्छ भन्ने लागेर मैले यो भिजुअलको प्रस्ताव चाहिँ सिमल चौतारीसँग गरेँ। बरु अलिकति 2-5 हजारै तिरौँला भन्ने पनि लागेको थियो, तर मेरो एउटा योग्यताको कदर होस् भनेर हुनसक्छ कि अलिकति मलाई पनि एउटा हैँसे गर्न मन लागेर होला, माथि जाओस् भन्ने इन्टेन्स उद्देश्यले होला सिमल चौतारीले जे निशुल्क भिजुअल गरिदियो, त्यो एकदम अति नै खुसीको क्षण हो सर। त्यो सेतो छडी जुन तपाईँले अलिकति आफ्नो पनि केही होस् यो क्षेत्रमा भनेर भन्नुभयो, त्यो शब्द चाहिँ कसले लेख्नुभयो? यो शब्द हाम्रो साहित्यकार ललिता दोषी म्याडमले लेख्नु भएको, यो करिब 10-12 वर्ष अगाडि रेकर्ड भएको थियो हाम्रो कार्तिकीय घिमिरे सरको पहलमा, तर यो गीत यत्तिकै रहिरहेको थियो, तर अहिले भिजुअल भएर जस राम्रै गरी भ्यू गइराखेको छ सर। भनेपछि खुसी हुनुहुन्छ? एकदम खुसी छु सर। अब भावी योजना चाहिँ के छ? कस्तो गीत गाउनु पाए हुन्थ्यो, कस्तो कम्पोज गर्नु पाए भन्ने हुन्थ्यो जस्तो लाग्छ? म अब अहिले चाहिँ अलिकति कम्पोज कमर्सियल नै गर्न मन लागेको छ मलाई, किनभने जनमानसमा भिज्नु पर्यो, अनि जब आफ्नो अलिकति कमाइ दरिलो हुन्छ यो कम्पोजबाट आय स्रोत पनि होला, अनि त्यसपछि चाहिँ अब चल्ने नचल्ने आफ्नो ठाउँमा छ, अनि आफ्नो क्षमता चाहिँ कम्पोज मार्फत पुग्ने भन्ने इच्छा छ। अनि अहिले अब हामीले एउटा ब्यान्ड जस्तो पनि बनाइरहेको छौँ, जस्तो यो नेपालमा नेपालीमै कव्वाली गीत गाएर यसो अलिकति केही न केही माहौल ल्याउन सकिन्छ। कव्वालीको ब्यान्ड? हजुर, कव्वाली एक्लै गर्दै हुनुहुन्छ कि के? होइन, मेरो एकजना साथी हुनुहुन्छ ठाकुर प्रताप दुलाल सर, हजुर, हो उहाँ हामी मिलेरै गरिरहेको छौँ, केही समय भयो प्र्याक्टिस गरेको। नेपालमा नेपाली कव्वाली गीतहरू पनि छ, पहिला पहिलाको नै रेकर्डिङ गरेका छन्? पहिला अलिअलि कव्वाली शैलीका गीतहरू चाहिँ अलिअलि छन्। होइन, कव्वाली भन्दा अब मैले हिन्दीमा चाहिँ कव्वाली अथवा उता उर्दूमा कव्वाली भन्ने सुनेको थिएँ। नेपालमा चाहिँ कव्वाली भन्ने त्यति प्रचलित छैन, अलिकति एक दुई टुक्का तपाईँले गाउनु सक्नुहुन्छ यो कव्वालीको चाहिँ यस्तो हुन्छ भन्ने खालको केही हाम्रो दर्शकहरूको लागि खुराक हुनसक्छ, अथवा इन्ट्रेस्ट हाम्रो दर्शकहरू पनि कतिजना त फेरि रेकर्डिङ गर्ने पनि हुनुहुन्छ होला, होइन? कतिजना मान्छेहरू त गीत अब कसरी गर्ने होला, कम्पोज कसले गरिदिन्छ होला, सङ्गीत कसले भरिदिन्छ होला भन्नेमा पनि हुनुहुन्थ्यो होला। तपाईँलाई पनि त्यो हुनसक्छ फाइदा, उहाँहरूले तपाईँलाई सम्पर्क गर्नु पनि सक्नुहुन्छ। सक्नुहुन्छ। तपाईँले ठ्याक्कै त्यो कव्वाली चाहिँ गाउनु पऱ्यो, त्यो लय हो कि त्यसको शब्द त्यस्तो हुन्छ कि लय त्यस्तो हुने हो कि, अथवा कव्वाली भनेको चाहिँ के हो? अहिले म गाएर चाहिँ सुनाउँदिनँ किनभने अलिकति गाह्रै गाह्रै रहेछ, किनभने यो कव्वाली भनेको एउटा शब्दको रस छ, शब्द थोरै हुन्छ, त्यसलाई एउटा लयले शृङ्गारिक रूप दिने रहेछ। राग गाएको जस्तो त्यो घटेको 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 राग गाएको जस्तो चाहिँ होइन, तर त्यसलाई अलिकति डान्सिङ प्याटर्न्सका तालहरूमा हुन्छ नि, एउटा शेरवानी जस्तो एउटा कुनै इन्डियन लुगा लगाएर अलिकति ताली बजाउँदै अनि हार्मोनियम र ढोलकमा अब 5-7 जना ग्रुप मिलेर एउटाले लिड गर्छ त्यसलाई, अनि अरूले अलिकति त्यही शब्दमा खेलेर अलिकति बेग्लै बेग्लै लयलाई चाहिँ मिठासपूर्ण तरिकाले प्रदर्शन गर्छ। के बाजा बज्छ त्यसमा? त्यहाँ बाजा बज्दा अब सामान्य बाजा बज्दा एउटा ढोलक र हार्मोनियम बज्छ, अनि ताली बज्छ, गाउनेले पनि ताली बजाउनु पर्छ। हजुर, नेपालमा प्रचलित छ त त्यो, चल्छ नेपालमा, नेपालीले सुन्छन् त्यस्तो गीत? नेपालीले सुन्दैन त सुन्छन् होला, तर नेपालीमा कव्वाली चाहिँ अहिलेसम्म ठेट कव्वाली चाहिँ सुनेको छैन मैले। अब अहिले हामीले दिने कोसिस गरिराखेका छौँ, अब आएपछि थाहा होला। अब यो गीत सङ्गीतसँग चाहिँ गीत सङ्गीत चाहिँ अब कहिलेसम्म सँगै जाला, अथवा रमेश सुवेदीले कहिलेसम्म गीत सङ्गीतलाई अँगाल्ला जस्तो लाग्छ? रमेश सुवेदी जबसम्म बाँच्छ आँखा अगाडि गीत सङ्गीत तबसम्म नाच्छ जस्तो लाग्छ सर।
त्यति प्रगाढ माया हजुर एकदम माया छ पहिले पहिले त्यस्तो ठान्दिन थिएँ अहिले चाहिँ गरे खाने मेरो पनि सङ्गीतै भएको छ अनि अब एउटा प्रोग्राममा जानु पऱ्यो भने किबोर्ड बजाउनु जानुहुन्छ अथवा हार्मोनियम बजाउनु जानुहुन्छ अथवा अर्को केही गर्नु जानु होला त्यसमा चाहिँ पैसा राम्रै आउँछ स्टेज प्रोग्रामको चाहिँ पैसा खुब ठाउँ हेरी हेरी दिन्छन् हो सर अब कतिपय ठाउँमा त अब सहयोग गरिदिनु यस्तो यस्तो पीडित व्यक्ति हुनुहुन्छ भन्छन् अनि म आफै पीडित छु भन्नुहुन्न तपाईँ अनि म आफै पीडित छु भन्छु अनि त्यही पनि साथीहरूको वचन काट्न सकिँदैन होइन सर मैले मलाई बडीमा चाहिँ मैले यति उति भनेर माग्दिनँ होइन सर बडीमा चाहिँ 15,000 दिनुभएको छ सबैभन्दा बढी पारिश्रमिक पाएको चाहिँ 15,000 लानी ल्याउने उनीहरूको जिम्मा हजुर हजुर होइन हजुर त्यो काठमाडौँ उपत्यकामा पाइयो कि उपत्यका बाहिर जाँदा पाइयो उपत्यकामा त्यसको आधी जस्तो पाइयो बाहिर चाहिँ पाइयो एउटा प्रोग्रामको पाइयो हजुर त्यसमा चाहिँ सबभन्दा बढी पारिश्रमिक पाएको चाहिँ 15,000 पाउनुभयो हजुर होइन त हजुर भनेपछि थोरैमा त अब सिधैमा गरिदिनु पऱ्यो रमेश सर पनि भन्छन् यो पीडित हो पीडित हो पनि भन्छन् त्यस्तो आउँछ आउँछ अनि आफू पनि अब अर्काले डोरिएर यतिसम्म भयो एउटा समाजले नै यतिसम्म गराए जस्तो लाग्छ अनि ठिकै छ भनेर जान्छ कस्तो गीतको चाहिँ कम्पोज गर्ने इच्छा छ अब यस्तो गीत गर्नु पाए हुन्थ्यो भने यो गीत चाहिँ गर्नु पाए हुन्थ्यो अथवा यस्तो गीत चाहिँ नेपालीलाई मनपर्थ्यो होला भन्ने लागेको छ त्यस्तो केही मलाई एउटा लोकगीतको क्षेत्रमा हेर्ने भने जस्तो यो नेपालको सातैवटा प्रदेश घुमेर अब त्यहाँका रहनसहन कस्ता छन् अब ती बुझेर त्यहाँका रहनसहन अनुसार पनि अब देउडा प्याटर्न्सको अध्ययन गरेर त्यही अनुसारको कम्पोज गर्ने इच्छा छ होइन सर अनि यो मध्य पश्चिमाञ्चलतिर पनि यो टप्पा रोइलाहरू चल्छन् नि त्यो पनि अलिकति अध्ययन गरेर त्यस्तै कम्पोज गर्ने इच्छा छ यो सोरठी सालेज्यू यी ठाडी भाका रामचरित्र यिनीहरू पनि अध्ययन गरेर त्यस्तै गरी कम्पोज एउटा जेस स्थानअनुसारका 8-10 गीतहरू चाहिँ कम्पोज गरेर बजारमा ल्याउने धोको छ अलिकति आफू डर भएको होइन आफू डर होइन अहिले तपाईँलाई ल ठाडी भाकाको अलिकति चाहिँ गुनगुनाइदिनु पऱ्यो भनेर भन्यो भने तपाईँ ठाडी भाका अथवा देउडा भाका गाउन सक्नुहुन्छ देउडा भाका अब आफैले बनाएको त छैन होइन अझ जो कसैको भए पनि अलिकति गुनगुनाइदिनु भयो भने त हाम्रो दर्शकहरूको लागि कम्तीमा चाहिँ उहाँले गरिदिनु हुने रहेछ भन्ने पनि होला नै आउने मान्छेलाई होइन तपाईँलाई चिनिरहेको मान्छेले त चिनि नै हाल्नु नचिने मान्छेले चाहिँ फला सर्जक हुनुहुँदो रहेछ भनेर पनि थाहा पाउनुहुन्छ होला अलिकति देउडा चाहिँ अलिकति सुनौँ म यो राइजुमा भन्ने गीत मलाई मनपर्छ ओके ओरिजिनल शब्द नभए पनि अब यो लोकगीत भनेको ओरिजिनल हुँदैन होइन हे उकालीको चिसो पानी खाइदिउँ लाग्छ यति राम्री पातलीलाई लैजाउँ लाग्छ मलाई राइजुमा राइजुमा अब देउडा चाहिँ आउँछ आउँदैन यो चाहिँ राइजुमा भयो देउडा चाहिँ देउडा भनेको यही भनौँ न अब टप्पाको बाली आयो टप्पा चाहिँ गाउनु पऱ्यो भनेदेखि चाहिँ एउटा टुक्का हजुर त्यो टप्पा चाहिँ अलिकति सुनाउनु हामी पनि सुनौँ हाम्रो दर्शकहरूको लागि पनि टप्पा सक्छ टप्पा पनि एउटा पुरानै एउटा शब्द हुन्छ स्याहु झैँ गाला नि हो स्याहु झैँ गाला एउटी त लान्छु ज्यान गए जाला स्याहु झैँ गाला नि हो स्याहु झैँ गाला एउटी त लान्छु ज्यान गए जाला स्याहु झैँ गाला नि हो स्याहु झैँ गाला एउटी त लान्छु ज्यान गए जाला हो यसरी नै यो चाहिँ मध्यपश्चिम हजुर काला कुर्दैले छ महिने जागिर खाएँ हजुर यही प्याटर्न्सको हजुर अब सालाज्यू पनि आउँछ सालाज्यू पनि आउँछ आउन त अलिक टोनले साथ दिँदैन टोन त तपाईँको पूर्वेली टोन त्यसै पनि बसी नै हाल्छ होइन पूर्वको मान्छेले पश्चिमको गीत गाउँदाखेरि ठ्याक्कै उभाउ मिल्छ भन्ने त छैन तैपनि दर्शकहरूको लागि त्यो मेरो लागि पनि एकदम खुराक हुनसक्छ हाम्रो खड्गदाईको यो त्योरानी वनको त्यो रानी वनको तिरी तिरे धारो सालै जो पानी खायो बागैले हा
ए हो माया ख्याल होइन साँचो सालै जो पानी खायो बागैले पानी खायो बागैले गीतैमा गाउने सोरैमा छैन सालै जो घुमाइदेउरा गैले घुमाइदेउरा गैले ए हो माया ख्याल होइन साँचो सालै जो घुमाइदेउरा गैले घुमाइदेउरा गैले पहिलो पटुक चौबन्दी चोली बसेछ पिरती नबोली नबोली पहिलो पटुक चौबन्दी चोली बसेछ पिरती नबोली नबोली बसेछ पिरती नबोली नबोली यहाँ चाहिँ विशेष गरी एउटा मादलले पनि आफ्नो एउटा कौशलता देखाउँछन् देखाउँछ है हजुर यो भयो सालै जो अब सोरठी सोरठी म प्रवीण गुरुङ नयाँ जीवन फिरायो नयाँ जीवन फिरायो आहा ए हो भावी लगन जोरायो भावी लगन जोरायो स्याबास यो भयो सोरठी हजुर होइन यो लामी तालको 14 मात्राको 14 मात्रा अब यो मात्रा भन्ने त धेरै दर्शकले बुझ्नुहुन्न होला त्यही पनि होइन त्यही पनि भनिहाल्नु भनिहालौँ होइन अब बाँकी रह्यो पूर्वको हाकबारीलाई छोड्नु भयो भने त फेरि तपाईँको दर्शकहरूले पनि पूर्वको मान्छेले पूर्वको गीतै गाइदिएन भनेर भन्दैनन् होइन पूर्वको पनि एउटा गीत सुनौँ त हस् आफ्नै कम्पोज ओके तपाईँको कम्पोज हो राम्रो मेरो यो गीतले चाहिँ अलिकति कक्षा 8 पढ्दै अलिकति धेरै पुरस्कारहरू पायो हजुर यो लोकगीत कम्पिटिसनमा म दाङसम्म पनि गएको थिएँ दाङमा अब यो 8 थियौँ हामी कम्पिटिसनमा भाग लिने त्यहाँ 3rd भयो एउटा पश्चिमको ठाउँमा पूर्वेली गीत यो मैले आफै बनाएको पकाइ खानु धानको भात ओडालेर ढिँडो पकाइ खानु धानको भात ओडालेर ढिँडो सिस्नुको त्यौँसँग खोर्सानीको पिरो सिस्नुको त्यौँसँग खोर्सानीको पिरो संस्कृतिको आकाशमा फैलियो कालो बादल संस्कृतिको आकाशमा फैलियो कालो बादल केही बादललाई हटाउन बजाउँ साथी मादल केही बादललाई हटाउन बजाउँ साथी मादल पकाइ खानु धानको भात ओडालेर ढिँडो सिस्नुको त्यौँसँग खोर्सानीको पिरो सिस्नुको त्यौँसँग खोर्सानीको पिरो खोर्सानीको पिरो खोर्सानीको पिरो खोर्सानीको पिरो यो भयो पूर्वेली हजुर होइन हजुर अब एउटा गीत बाँकी रह हुन त धेरै गीत बाँकी छ हजुर तै पनि यो त तपाईँले गाउनै पर्ने भयो किनभने तपाईँकोतिरको गीत होइन यो सभासभातिरको गीत सभातिरको गीत हाम्रो फेरि हेमराज दाईको एकदम उत्कृष्ट सर्वाधिक उहाँ पनि स्वर्गीय भइसक्नुभएको छ उहाँलाई पनि सम्मान श्रद्धाञ्जली पनि मैले हार्मोनियम बजाएको पनि अति नै रुचाउनु हुन्थ्यो हेमराज दाईले यसो गाउँदा सजिलो हुन्छ ल यो गीत सुन ए वारी जमुना पारी जमुना जमुनाको फेदैमा मन कामना जमुनाको फेदैमा
मन कामना यस्तै होला सर। धन्यवाद सर, मिठो गीत गाइदिनु भयो। धेरै पूर्वदेखि पश्चिमसम्म पुग्नुभयो होइन, देउडा देउडा राइजोमा हुँदै हाकपारी यतापट्टिको हाकपारीसम्म, त्यसपछि फेरि यो वारिजमुना पारिजमुनासम्म पनि गाइदिनु भयो। अब मलाई के भनिदिनुहोस् भने पूर्वको गीत, मध्यपश्चिममा चल्ने गीत, काँड क्षेत्रमा चल्ने गीत र सुदूरपश्चिममा चल्ने गीतहरूमा के फरक छ? मैले यो शब्दको फरक त छँदैछ, शब्दको फरक सबैले भन्लान्, मलाई लागेको एउटा स्वरकै फरक हुन्छ। स्वर हजुर, जस्तो पश्चिम ए के अरे पूर्वका गीतमा चाहिँ प्रायः जस्तो चलेको यो कल्याण थाटमा आधारित गीतहरू छन्। जस्तो यो आलु दान्चना, अब यो कल्याण थाटमा आधारित जस्तो, किनभने तीव्र मध्यम लाग्यो। अनि काठेर पूर्वेली झन्डै झन्डै सिमिलरले नै हुन्छ, उस्तै उस्तै हुन्छ। अनि कतिपय काठे गीतहरू एउटा काफी थाटमा पनि आधारित हुन्छन्, अनि कतिपय एउटा मालकोस रागसँग पनि रिलेटेड हुन्छन्, र कतिपय काफी थाटहरू ए के अरे काठे गीतहरू खमास थाटमा कोमल नि लागेका, जस्तै चागु नारायण थान लगायतका गीतहरू एउटा कोमल नि लागेका गीतहरू हुन्। र प्रायः जसो पश्चिमका गीतहरू चाहिँ एउटा पेन्टाटोनिक पाँचवटा स्वर लागेका हुन्छन्, अब अहिले त अलिकति परिमार्जित हुँदै पनि गएको छ, जस्तो सारे गप ध यी स्वर लागेका हुन्छन्। र यी टप्पा गीतहरू चाहिँ अलिकति यो माइनर फ्लेभरका हुन्छन्, हजुर। र देउडा गीतहरू चाहिँ प्रायः सारे मप ध यी स्वर लागेका हुन्छन् अधिकांश। अहिले त अब बिचमा अब अलिकति भेरिएसन भएर अनेक थरीका पनि आउन थालेका छन् होइन सर, तर समग्रमा यसरी मैले विश्लेषण गरेको छ आफ्नो तरिकाले। जस्तै सारे म पध छ, जस्तै राई झुमा झुमा क्याम छ नि, सारे म पध सारे म पध हो, इन यो नोट लागेको छ। यो चाहिँ हाम्रो चाहिँ थाट थाट चाहिँ फरक फरक रहेछ, त्यो भएर फरक सुन्यो है त। हजुर, अलिअलि अब सिमिलरली छ, उस्तै उस्तै प्रकार। अब थाट भनेको नाद भनेको के हो भन्ने विषयलाई त फेरि अब सङ्गीतै पढ्नु पर्ने भयो होइन, यो त भन्नु पऱ्यो भने डिफिनेसन दिन त सक्छु। त्यो तपाईँले सक्नुहुन्छ, तर हाम्रो दर्शकको लागि त अलिक गाह्रो विषय, अलिक गाह्रो विषय आयो। सङ्गीत सम्बन्धी नै बुझाए मान्छे हुनु पऱ्यो, पढेको मान्छे हुनु पऱ्यो होइन, नत्र पनि गाह्रो छ त्यो बुझ्नु, गाह्रो छ। अब यो सबै गीतहरूभन्दा आधुनिक गीत चाहिँ के फरक छ? आधुनिक गीतमा शब्दअनुसार बग्नुपर्छ जस्तो लाग्छ मलाई, जस्तो शब्दले जे मागेको छ, शब्दको भाव चाहिँ एउटा कम्पोजरले बुझेर कम्पोज गर्यो भने सुन्नुलाई पनि अलिकति मिठो हुन्छ, अलिकति रसिलो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो एउटा हाम्रो अब अगुल्टो एल्बम, मैले अब पहिलो मेरो आधुनिक गीतको अगुल्टो एल्बममा मलाई शब्दोक पुग्यो पुग्यो, तिम्रो मात्रै अभाव भयो, आफै मलाई छोडे कि हो कि अरू कसैको दबाब भयो। अब यो सर सुन्दा त एउटा शब्द मात्रै भयो, अब यसलाई मैले शब्दअनुसार लय दिन सकेको छु कि छैन, अब यो दर्शकहरूले जाँच्ने कुरो त्यो तपाईँले एकचोटि सुनाइदिनु पर्छ। अब पहिला नसुन्नु भए दर्शक हुनुहुन्छ भने अहिले सुन्नुहुन्छ, अब यो शब्दमा मैले लय कसरी दिएँ भने मलाई सब्थो पुग्यो पुग्यो तिम्रो मात्र अभाव हो, मलाई सब्थो पुग्यो पुग्यो तिम्रो मात्र अभाव हो, आफै मलाई छोडे कि हो कि अरू कसैको दबाब हो, अरू कसैको दबाब हो, मलाई सब थोक पुग्यो पुग्यो हो। यसको लय यस्तो छ, अब यो मैले शब्द अध्ययन गर्दा लय सङ्गीत यस्तो विचार गरेँ, अब अरूले पनि अरू सङ्गीतकारले पनि यही शब्दलाई विचार गर्दा यस्तो लय आउँछ भन्ने पनि हुँदैन होइन सर, एउटा आफू चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो। जस्तो आफूले कम्पोज गरिसकेपछि मैले यो शब्दलाई यसरी लय हालेँ अथवा यसरी सङ्गीत गरेँ भन्ने कुरामा चाहिँ एकाउन्टेबिलिटी पनि लिनु पऱ्यो क्या, एउटा एन्सर उत्तर दिएर, त्यो लाग्छ सर मलाई। हो यसरी एउटा शब्दको अनुभूति अनुसार चाहिँ लयलाई पनि डुबाउन सक्नुपर्छ जस्तो लाग्छ। कहिलेकाहीँ यस्तो लाग्दैन, मैले धेरै चिज दिएँ तर मलाई चाहिँ केही चिज आर्जन भएन भने जस्तो लाग्छ सङ्गीतमा लागेर? आर्जन भएन भन्न त लाग्छ, तर अलिकति दिन आउँछ भन्ने पनि आशमा छु म।
अझै दिन आउला, अझै दिन आउँछ भन्ने पनि आशा छ। कपाल फुलेकै छैन भनेर, होइन कपाल फुलेको छैन भनेर, अझै एउटा सोचे जस्तो मिडिया एप्रोच पनि भएन होला, अब कतिपय गीतहरू एउटा भिजुअल पनि भएन होला, अथवा शब्द राम्रो भए पनि अलिकति शब्द सौधिलो गायकहरूले पनि गाइदिनुहुन् होला, यी यी कुराहरूले गर्दा अलिकति सबै कुराको तालमेल मिलेन, हजुर अलिकति मिडिया एप्रोच पनि भइएन होला। यो गीत चाहिँ अगुल्ठोको अहिले भन्नुभयो तपाईँले होइन, कतिवटा गीत थियो, आठवटा थियो, सातवटा, एउटा गीतलाई जेन्ट्स भोकल र लेडिज भोकल गरेर दुइटा गरेको थिएँ, आठवटा बिजेल, आठवटा गीत सात, हजुर आठवटै हो। अब हामी अन्तिम अन्तिम चरणमा छौँ, हाम्रो दर्शकहरूलाई रमेश सुवेदीले के सुनाइदिनु पर्यो, के भनिदिनु पर्यो भने हजुर नेपालको अहिलेको राष्ट्रिय गीत सयौँ थुङ्गा फुलगामी होइन हजुर, त्यो चाहिँ सारेगमाबाट भनिदिनु। यो मलाई धेरैले सोध्नु भएको थियो, पहिले हो गरे सा नि सा ग म प, गरे सा नि सा नि प ग म प नि सा ग म प, गरे सा नि सा सा गरे सा नि सा ग म प, गरे सा नि सा नि प ग म प नि सा ग म प, गरे सा नि सा सा हो, यस्तै होला सर। सक्यो, सकेको त छैन, अब पुरा भन्नुभयो, पुरा भन्नु। हाम्रो दर्शकहरू कतिजना हार्मोनियममा प्र्याक्टिस गर्ने मनसायमा हुनुहुन्छ भने हाम्रो रमेश सुवेदी सरले प्रष्ट पारेर यहाँहरूलाई उठान गरिदिनु भएको छ नि, यति वजन जानुभयो भने त बाँकी हामी खोज्नुहुन्छ होला, खोज्नुहुन्छ नभए सोधे पनि हुन्छ, रमेश सुवेदीलाई सोधे पनि हजुर, यी सब्सक्राइब गरेर अब यी सिमली मिडियालाई सब्सक्राइब गरिदिनु भयो भने, रमेश सुवेदीसँग जोडिनु भयो भने पनि यहाँहरूले योभन्दा पछाडिको के लाग्छ त्यहाँ होइन नोट भन्ने चाहिँ भनिदिनुहुन्छ, कृपया यहाँहरूलाई त्यस्तो लाग्छ अथवा गीत गाउने मनसाय छ भने पनि रमेश सुवेदीले चाहिँ कम्पोजहरू गरिदिनुहुन्छ। रमेश सर, हजुर सर, नयाँ आउने भाइ बहिनी सङ्गीतमा आउने जो सङ्गीत विषय लिने अथवा गीत गाउने मनसाय राखेका छन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? एउटा गीतलाई रेकर्ड गरेर पब्लिकमा जान्छु भन्ने इन्टेन्सन भन्दा पनि अलिकति बुझेर चाहिँ पब्लिकमा गयो भने यो गीत सङ्गीतहरू एउटा पछिसम्म अझ बढिरहन्छ भन्ने कुरो चाहिँ म यो मिडिया मार्फत व्यक्त गर्न चाहन्छु, बुझेर पढेर हुनु पर्यो, हजुर अलिकति बुझेर एउटा दर्शकहरूको पनि एउटा पछिसम्म दिगो हुने गरी सिचुएसन बुझेर चाहिँ एउटा गीत गाउनु पर्यो अलिकति अध्ययन गरेर। अब बाजाहरूमा चाहिँ सबैभन्दा सजिलो तपाईँलाई किबोर्डै लाग्छ होला है? किबोर्ड अहिले चाहिँ अलिकति बजाउन आनन्द आयो, तर पनि एकदमै गाह्रै छ किबोर्ड सर, किनभने अब त्यो टोनहरू छान्नु पर्यो अनि अब साउन्ड ब्यालेन्स पनि मिलाउनु पर्यो, जेस अलिक गाह्रै गाह्रै छ जेस। बजाउँदा बजाउँदै तपाईँले त्यो नम्बरहरू चेन्ज गरिदिनुहुन्छ, त्यहाँबाट कहाँ पुऱ्याइदिनुहुन्छ, हजुर एकदम ट्यालेन्ट हुनुहुन्छ नि त तपाईँ पनि, अनि यो एकदमै प्र्याक्टिस गरेर हो, तर जति गर्नुपर्ने त्यति सकेको छैन होइन सर, यो लकडाउन भइकन चाहिँ यो प्र्याक्टिस गर्ने एकदम प्रशस्तै समय भएकोले अहिले चाहिँ अझै धेरै प्र्याक्टिस गरेको छु, अब अझै राम्रो बजाउनुहुन्छ, ए अब जेस अलिकति निखारता चाहिँ आयो कि भन्ने आश छ सर, निखारता आयो कि भन्ने आश, हजुर पहिलेको तुलनामा। हस्, यहाँसम्म आइदिनु भयो व्यस्त समयको बावजुद पनि, मैले सोधेन बिर्सेको नसोधेको तर रमेश सुविधालाई केही भनौँ भनौँ लागेको हाम्रो दर्शकहरूलाई यो कुरा चाहिँ मैले भन्नु पाए हुन्थ्यो भन्ने मनमा लागेको कुरा केही छ भने भनिदिनु होला। मेरो निकट भविष्यमा यो बालगीतहरूको पनि भिजुअल आउँदैछ, पक्कै पनि एउटा आमा बुवाहरूले एउटा स्कुलका टिचरहरूले र स्कुलमा काम गर्ने म्युजिक टिचरहरूले यसलाई पक्कै पनि हेरेर सब्सक्राइब गरिदिनुहुन्छ होला, सुझाव दिनुहुन्छ होला, र डान्स टिचरहरूले पनि कतिपय डान्स गर्न सौन्दिला गीतहरू पनि छन् त्यसमा डान्स गराइदिनुहुन्छ होला भन्ने एउटा अपेक्षा गर्न चाहन्छु सर। हस्, व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो र मलाई यो अन्तर्वार्ताको लागि सिमल चौतारी कार्यक्रममा समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। हस् सर, मलाई पनि दुई शब्द एउटा दर्शक समक्ष व्यक्त गर्ने अवसर दिनुभयो यो मिडिया मार्फत, त्यसको लागि एकदम आभार प्रकट गर्छु। हस् त, नमस्ते। हस्, नमस्कार सर। हजुर दर्शकवृन्द, आज यो रमेश सुवेदीसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो पाराले हेर्नुभयो होला, किनभने गीत सङ्गीतको विषयमा धेरै कुरा आज प्रकाश भयो।
धेरैजनाले यो क्षेत्रमा आउन चाहनुहुन्छ भने पनि सिकेर आउनुहोस् है, केही बुझेर आउनुहोस् भन्ने कुरा पनि सुनिहाल्नुभयो। हामीले यस्तै कार्यक्रमहरू लिएर आउने गर्दछौँ। सिमल चौतारी सिमली मिडियाको प्रस्तुति कार्यक्रम हो सिमल चौतारी। सिमल चौतारी यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूले सिमल चौतारी हेरि नै रहनु भएको छ, मनपर्छ भने यहाँहरूलाई ठिक लाग्छ भने सब्सक्राइब गर्नुलाई नभुल्नुहोला। अनि हामीले कस्तो कार्यक्रम बनाउँदा ठिक लाग्छ, उत्तम लाग्छ, यहाँहरूलाई कस्तो कार्यक्रम मनपर्छ त्यो पनि कमेन्ट गरिदिनु भयो भनेदेखि, युट्युबमै गएर कमेन्ट गरिदिनु भयो भने हामी त्यस्तै कार्यक्रमहरू लिएर आउने प्रयास पनि गर्नेछौँ। सिमली मिडियालाई माया गर्नुहोला, सिमल चौतारी कार्यक्रमलाई पनि माया गर्नुहोला। अनि म यहाँ सम्झिन चाहन्छु हाम्रा अनन्य मित्र राजकुमार कुमार सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज पनि यो कार्यक्रमबाट कार्यक्रम प्रस्तुत गोविन्द दुलाल बिदा माग्न चाहन्छ। हस्त नमस्ते।